तिम्रो शरणको आशमा जाए प्रभु अब दर्शन देऊ आए प्रभु अब दर्शन देऊ। जय शिव शंकर जय महादेव, जय शिव शंकर जय महादेव। सार्थक जीवन सार्थक जीवन प्रेम को जीवन, प्रेम बिना भक्ति रस छैना, प्रेम बिना भक्ति रस छैना। प्रेम को सागर भक्ति को सागर, भक्ति बिना जीवन पथ छैना, भक्ति बिना जीवन पथ छैना। सार्थक जीवन प्रेम को जीवन। प्रेम को ज्योति जगाई प्रभु जी, प्रेम को ज्योति जगाई प्रभु जी। शरणागत को पार लगाओ, दर्शन देऊ दर्शन देऊ। तिमरो पथ को पथिक बनाओ, तिमरो पथ को पथिक बनाओ। प्रेम को ज्योति जगाई प्रभु जी। ओम शिव ओम शिव ओम शिव। जय शिव शंकर जय महादेव, जय शिव शंकर जय महादेव। जय हो प्रभु अब दर्शन देऊ, जय हो प्रभु अब दर्शन देऊ। ओम शिव ओम शिव ओम शिव। ओम शिव ओम शिव। सम्पूर्ण आत्मीय मनहरूलाई हृदयदेखि म आभार प्रकट गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। फेसबुकबाट प्रत्यक्ष जोडिरहनुहुने सम्पूर्ण महानुभावहरू र अहिले जुम सेसनबाट हामी प्रत्यक्ष यहाँ मेडिटेसन गरिरहेको छौँ सम्पूर्णप्रति। फेरि पनि आज स्माइल मेडिटेसनको 6औं डे चाहिँ आज हाम्रो भइरहेको छ। समयले अब हामी बिल्कुल खर्च नगरिकन आसनको स्थिरतालाई कायम गरौँ। आँखा बन्द गरौँ, गहिरो लामो श्वास नौचौँ। प्रकृतिमा विखरित भइरहेको त्यो सञ्जीवनी ऊर्जा, जसलाई हामी
अत्यन्त ग्रहणशीलताको भाव, अत्यन्त प्रेम भाव र सजगताको साथ बिस्तारै तान्दै जाउँ, बिस्तारै छोड्दै जाउँ। जति सकिन्छ गहिरो लामो श्वास। पूरापूर सजगताको साथ गहिरो लामो श्वास। हाम्रो शरीरको रोम प्रतिरोम, सेल्स, न्युरोन्स, अङ्ग प्रत्यङ्ग सम्पूर्ण भागमा पुग्ने गरी अत्यन्त रिल्याक्स भएर श्वासलाई तान्दै जाउँ र श्वासलाई छोड्दै जाउँ। आसनलाई स्थिर राखौँ, खुब नजिक होस्, शरीर अत्यन्त सिधा रहोस्, तर स्टिफ हुने गरी अत्यन्त सिधा पनि होइन। यहाँलाई ढाडको केही समस्या छ भने अडेस लाउन सक्नुहुन्छ, कुर्सीमा बस्न सक्नुहुन्छ। कुनै यही आसन नै भन्ने पनि स्माइल मेडिटेसनमा कुनै पाबन्दी छैन। अब शान्त रहौँ। अहिले हाम्रो 9 चोटि श्वासलाई लिने छाड्ने गरिसकेको छौँ भने स्माइल मुखाकृति, स्माइल मेडिटेसनको सुरुवात। हामी ओठलाई मुस्कानको मुद्रामा राखेनौँ भने जुन हिसाबको फाइदा हुनुपर्ने बिल्कुल हुँदैन। सबैले आफ्नो ओठमा मुस्कानलाई। दोस्रो महत्त्वपूर्ण कुरा, हाम्रो दुवै हातलाई बाल मुद्रा यानि कि स्माइल मुद्रामा राखौँ, अत्यन्त सफ्ट तरिकाले। अब हाम्रो चेतनालाई शिरको माथिल्लो भागमा लैजाउँ, जहाँ दायाँ मस्तिष्क छ, बायाँ मस्तिष्क छ। जति स्माइल मेडिटेसनलाई गहिराइमा गरिन्छ, हाम्रो ब्रेनको एक्टिभेसनहरू पनि अप्रत्यक्ष रूपमा भइरहेको हुन्छ। देब्रे मस्तिष्कले मुस्कान साट्दैछ, दाहिने मस्तिष्कले मुस्कानको प्रत्युत्तर दिइरहेको छ। हामी जस्तो व्यवहार गर्छौँ अरूबाट पनि त्यस्तै व्यवहार भनेको जस्तै जब देब्रे मस्तिष्क मुस्कुराउँछ, दाहिने मस्तिष्कले कतिखेर त्यो मुस्कान रिटर्न दिन्छु भनेर बसिरहेको हुन्छ। आदान एउटा बालकको मुस्कानलाई सम्झनुहोस्। र सानो बालक मुस्कुराउँदा लाग्छ हामीलाई सिङ्गो अस्तित्व मुस्कुराइरहेको। सायद यसैले नै होला बालकलाई परमेश्वरको परमात्मा अस्तित्वको साकार रूप पनि मानिन्छ। उसको मधुरता, उसको बानी व्यवहार, उसले छुँदाखेरि उसको स्पर्श के कुरा गर्छ। यो मुस्कानलाई ठ्याक्कै तपाईले अब आफ्नो देब्रे मस्तिष्कमा राख्नु। र देब्रे मस्तिष्क त्यसरी नै हाँसिरहेको छ, एउटा बालक जस्तै मन्द मुस्कुराउँछ। न त ठुलो मुखले हाहा गर्छ, एकदमै मन्द मुस्कुराउँछ। त्यो बालकको त्यो माधुर्यता हामी हेरौँ। र अब दाहिने मस्तिष्कले पनि यसरी नै बालकले जस्तै मुस्कान प्रत्युत्तरमा दिँदैछ अथवा मुस्कुराउँदैछ। पूरा हाम्रो संसार चक्र अथवा मस्तिष्कको माथिल्लो भाग अथवा हाम्रो ब्रेनको सानो सानो पार्टमा सम्म, सेलुलर लेभलमा सम्म मुस्कान विकरित भइरहेको छ। जति स्माइल त्यहाँ भइरहेको छ, त्यति नै पूर्व शान्ति आनन्द तपाईलाई महसुस हुन्छ।
अब हामी एउटा घाम, सन, सूर्य देवता, सूर्यलाई सम्झौँ र उहाँ मुस्कुराइराख्नु। स्माइल। पनि मैले भनिरहेको छु, भर्खरै क्षितिज खोल्दै, बादलको घुम्टोलाई खोल्दै आकाशतिर जाँदै गरेको त्यो पारिलो घाम, त्यो घामलाई तपाईको सहस्रार चक्रको सेन्टर यानि कि ब्रेनको सेन्टर भागमा राख्नुहोस्। त्यो मुस्कुराइरहेको घामबाट सुनौलो किरण बगिरहेको छ, मन्द मन्द तातो तर न्यानो, तर आनन्द कति साह्रै तातो पनि मिठो हुँदैन, अलिकति चिसो हुँदैन, मन्द मन्द तातो, त्यसको स्पर्शको के त्यो घामको त्यो मुस्कानको छिटाहरू जब तपाईको शिरमा बग्न थाल्छ, सहस्रार चक्रमा पुरै हार्मोनाइज, पुरै तपाईको ब्रेनको भित्रको न्युरोन सेल्सहरु सम्पूर्णमा स्माइल विखरित हुँदैछ। जहाँ जहाँ त्यो लाइट पर्छ, जहाँ जहाँ त्यो तातो अनुभूति हुन्छ र तपाईले सूर्यले हाँसिरहेको स्माइललाई हेर्दै जानुहुन्छ, तपाईको सारा शरीरमा बस स्माइल। जहाँ जहाँ त्यो सूर्यको प्रकाश तातोपन हुन्छ, त्यहाँतिर सबै कुराहरू ब्यालेन्स हुन्छ। अब हामी त्यो सूर्यलाई तल तल लैजाउँ, जति सक्नुहुन्छ लजिकलाई छाडेर इमेजिनेसन गरौँ, भाव लिउँ, अनुभूत गरौँ, त्यति नै यसको फाइदा तपाईहरुले। अब त्यो सूर्य तल जाँदैछ, कहाँ जाँदैछ? आज्ञा चक्र हुँदै। जब आज्ञा चक्रमा प्रवेश गर्छ, तपाईको आज्ञा चक्रमा पनि एक किसिमको तातोपन, मन्द तातो, एकदमै स्माइलको त्यो ऊर्जाले तपाईको फरहेड यानि कि निधारको भाग वरिपरि एक किसिमको स्माइलमा परिणत भइरहेको छ। अब आँखा, नाक, मुख, भङ्गरा, ओठ, जिब्रो, दाँत, कान सबै ठाउँमा त्यो स्माइल लिँदै त्यो सूर्यको उज्यालोपन पनि तल आइरहेको छ। अब विशुद्ध चक्र, पुरै विशुद्ध चक्र ब्यालेन्स। जब त्यो स्माइलको सूर्य विशुद्ध चक्रमा हुन्छ, एक किसिमको मन्द तातो, एक किसिमको आनन्ददायक ऊर्जा, एक किसिमको स्माइल, विशुद्ध चक्र ब्यालेन्स। अब त्यो स्माइललाई महसुस गर्दै जानुहोस्। स्माइलको सूर्य अब अनाहत चक्र यानि कि दुवै छातीको बीच भाग, अथवा हाम्रो मुटु जहाँ छ त्यहाँ नै भन्दा पनि हुन्छ, फिजिकली सम्झिन सजिलो हुन्छ भने। जब अनाहत चक्रमा त्यो सूर्य पुग्छ नि, ओहो, बेसर्थ स्माइलको झरीले निथ्रुक हुनुहुन्छ। अनाहत चक्रको त्यो स्वरूप नै त्यस्तो छ, जहाँ अनकन्डिसनल लभ, सबै एक हुँ, म नै हुँ, सबैजना एउटै हुँ, समान, लिने दिने होइन, बस दिने मात्र हुन्छ त्यो बेसर्थ प्रेम। त्यो स्माइल यसरी जान्छ अनाहत चक्र वरिपरि, त्यो इनर्जी ब्यालेन्स र फिजिकल पार्टमा मुटुको कार्डियोभास्कुलर, तपाईको मुटुले पम्प गर्ने सक्ने क्षमता, त्यहाँको भल्भ, त्यहाँको नसाहरू, सेलुलर पार्टहरू, मुटुको सबै ठाउँमा स्माइल पुगिरहेको छ। जसरी त्यो उज्यालो सुनौलो रङ, सुनको रङ पुरा झरिरहेको छ मुटुमा, मुटुको कार्यक्षमता, रक्तचाप ब्यालेन्स, वरिपरि रगत सबै शरीरभरि जान्छ। स्माइल एउटै मन्त्र छ, स्माइल। नसा रगतले भनिरहेको छ स्माइल, शरीरभरि स्माइल भइरहेको हुन्छ। मुटुले एकचोटि पम्प गर्दा शरीरभरिको नसाहरूमा पुग्नु भनेको मुटुको जान छुने क्षमता होइन। तब जब मुटुमा पुग्छ, स्माइल भन्दै रगतमा गइराख्दाखेरि, सेलुलर लेभलमा गइराख्दाखेरि तातो आनन्द र पुरै स्माइल सब भइरहेको छ। पुरै फिल गर्दै जानुहोस्। यतिखेर तपाईको छातीमा एक किसिमको आनन्दको अनुभूति, सच्चित आनन्दको कुरा गर्छौँ नि, जहाँ साँच्चीकै आनन्द, कुनै कारणले होइन, कुनै जोक सुनेर खुसी भएर होइन, कसरी केही दिएर होइन, बिल्कुल के नगर्दै अकारण नै
एक किसिमको खुसी मिलिरहेको छ, आनन्द मिलिरहेको छ। अब त्यो अनाहत चक्र छातीको बीच भागबाट सूर्यलाई तल लाँदै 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 गर्नुहोस्, अलि ठुलो साइज बनाउनुहोस्। मणिपुर चक्र नाभि पेट सम्पूर्णमा छुइरहेको छ। लिभर, बाइल डक्टको ट्र्याकदेखि प्यान्क्रियास, गल ब्ल्याडर, इन्टेस्टाइन, कोलन, जति पनि युरिनरी ट्र्याकदेखि सारा मा स्माइल गर्दै धिमिक धिमिक, अझ त्यो सूर्यको आँखा पनि सम्झनुहोस्, नाक सम्झनुहोस्, मुख पनि चलिरहेको छ। पुरै झिमिक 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 गर्दै सूर्यले एक किसिमको पक्करको वैशाखको भनिन्छ नि, वैशाखको बेलामा सबै त्यतिकै राम्रो देखिन्छ भन्छ, त्यो किसिमको अति मनमोहक, अति रोमान्टिक सूर्य त्यो पनि पुरापुर त्यसबाट स्माइल बिखरिँदै। यो सूर्यको त्यो रङ्गहरू हाम्रो पाचन तन्त्र वरिपरि, लिभर, सारामा जब जान्छ त्यहाँको सम्पूर्ण सेलुलर लेभल अङ्गहरू पुरा नृत्य उत्सव गर्छन्, खुसी साट्छन्। स्माइल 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 स्माइल। कतिखेर उनीहरू स्माइल, जब सूर्य पुग्छ स्माइल, जब सूर्यको कन पुग्छ स्माइल, उज्यालो पुग्छ स्माइल, तातो पुग्छ स्माइल। हामीलाई थाहा छ स्माइल र त्यो अङ्गहरूको सेलुलर लेभलमा नै आह्लादित हुँदै जान्छन्, अहोभाव प्रकट गर्दै जान्छन्। अब हामी मणिपुर चक्रबाट स्वाधिष्ठान चक्र, हाम्रो अर्गानको अगाडिको पार्ट र त्यहाँको पुरै भावहरू ब्यालेन्स। अलिकति भावको डिसअर्डर भयो भने, सेक्स चक्रको डिसब्यालेन्स भयो भने धेरै खालको समस्या हुन्छ। त्यो सबै हार्मोनाइज्ड, सबै ब्यालेन्स। त्यहाँको अङ्ग प्रत्यङ्गले पुरा पूर्ति सूर्यको किरण, स्माइलको किरण लिन थालिरहेको छ। त्यहाँ पनि एक किसिमको माधुर्यताको मनाइरहेको छ। पुरै अब जान्छ मूलाधार चक्र, बेस चक्र। म सधैँ भन्छु शरीरको स्ट्रेन्थ, फिजिकल बडीको पावर, हड्डी मसल सबै भन्ने को मेखे ऊर्जा पाउने ठाउँ नै हाम्रो मूलाधार चक्र। र हाम्रो मूलाधार कमजोर जब हुन्छ शारीरिक क्षमता पनि कमजोर छ। पुरा पूर्ति सूर्यबाट त्यो मूलाधार चक्रले पुरा फिड गरिरहेको छ, एनर्जी पाइरहेको छ। पुरा पूर शरीरमा किसिमको ताजगी, तरोताजा कन्फिडेन्स। मूलाधार चक्रमाथि सूर्य उठ्दै अब कहाँ जान्छ? स्पाइनल कर्ड हुँदै पछाडिबाट दुवै किडनीको एउटै सूर्य ठुलो हुन्छ र किडनीमा पुरा त्यसको ऊर्जा पुग्छ। एउटा कुरा हामीले बुझ्नुपर्ने के हो, जब सूर्यको स्माइल हुँदै त्यहाँ पुग्छ, सानो बच्चा चलिरहेको बेला अभिभावक जब पुग्छ, कति हार्मोनाइज बन्छन्, सन्तुलित बन्छन्, टक्क मिलिरहेका हुन्छन्। अघिसम्म दिदीभाइ झगडा गरिरहेको भने बुवा टक्क गराएपछि पनि सुरु सबै ठिक वर्षमा भयो थाहै नपाओस्। यसरी नै जब हाम्रो सूर्य त्यहाँनिर पुग्छ, त्यहाँको तामसिक ऊर्जा अथवा तम ऊर्जा, रज ऊर्जा सबै ब्यालेन्स र सत्व ऊर्जाले काम गर्न थाल्छ। किडनी हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग, अत्यन्त नर्मलाइज, अत्यन्त हार्मोनाइज, शान्त, सुशील, सरल, निश्चल, कोमल बनिरहेको अवस्था। पुरा फिल गर्नुहोस् त्यो ढाडको दुवै भागमा अत्यन्त आनन्द। यदि कसैले ढाड दुख्ने समस्या छ भने ढाडको यो पार्टलाई 5-10 मिनट अझै पनि समय दिन सक्नुहुन्छ। समय दिएर हेर्नुहोस्, अनुभव आफै गर्नुहोस्। केही गर्नु छैन, बिल्कुल एउटै चिज गर्नुहोस्, स्माइल। अब अझ त्यो सूर्यलाई स्पाइनल कर्ड थ्रुबाट माथि लैजाउँ, ढाडमा लैजाउँ, अनाहत चक्रको, मणिपुर चक्रको पछाडिको चक्रहरू पनि त्यहीँ छन्। ढाड माथि घाम जब पर्दा कस्तो बारिलो घाम लाग्छ, कस्तो अनुभूति हुन्छ, मन्द मन्द तातो, मन्द मन्द आनन्द। भिटामिन डी को डिफिसियन्सी धेरै नेपालीहरूलाई छ। यो मेडिटेसनबाट भिटामिन डी पनि परिपूर्ति हुने कुरा म यहाँलाई सगौरव सुनाउन चाहन्छु। यदि त्यस्तो छ भने तपाईहरुले यसलाई मिनिमम 3 मन्थ गरेर ल्याबमा टेस्ट गर्न सक्नुहुन्छ। यसको लागि हामी सूर्यलाई पुरापुर फिल गर्छौं र हामीले भिटामिन डी परिपूर्ति भएको पनि यसमा गर्न सक्छौं। यसको लागि हामी छुट्टै चर्चा गरौँला पछि कुनै दिन। अहिले हामी पुरै शरीर भरि हाम्रो स्माइल छरिरहेको छ। अब एउटा इमेजिनेसन गर्नु, यो सूर्यको यो ठूलो सूर्य टुक्रा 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 हुँदै सानो सानो सूर्य हाँसिरहेको, सानो सानो सूर्य करोडौं सूर्यलाई मैले शिरदेखि खनाउनुस्, इमेजिनेसन गर्नुस्, शिरदेखि खनाउनुस्, जिउभरि खनाउनुस्।
पुरै सूर्यहरू यतिबाट लड्दै लड्दै कुनै पाउमा कुनै जिउमा कोही कता मजाले हामीले भखारीमा हामीले केही खनाउँछौँ नि पाथी अथवा मानाबाट कस्तो हुन्छ त्यसरी नै आफैले अस्तित्वले हामीलाई खनाइदिएको छ यो सूर्य सानो सानो सूर्य पुरै स्माइल गरिरहेको छ शरीरभरि एक किसिमको उत्साह उमङ्ग आनन्द रगत रगत बोन म्यारो टिस्यु सम्पूर्ण भाग इभन सेलुलर लेभलमा मैले भनिसकेँ अरूको के न्युरोन्सको लेभलमा पुरै समग्रतामा अनुभूति गर्नुहोस् मेरो शरीर टोटल्ली मुस्कानमा परिणत भएको छ शरीरको एक एक अङ्ग प्रत्यङ्ग सेल्स न्युरोन्सले बोलिरहेको छ एउटै कुरा स्माइल अरू केही पनि कुरा छैन सबले मेरो सब मुस्कान हो सब बनाइरहेको छ यतिखेर एउटै कुरा बोलिरहेको छ स्माइल एउटा कुरा के छ भने मित्रहरू चेन अफ कमान्ड हुन्छ नि कुनै कम्पनी अथवा कुनैको मुख्य व्यक्तिले ल यही गरौँ भनेपछि सबैले यस भन्छ नि अब हाम्रो पिट्युटरी ग्ल्यान्डले त्यही भनेर यसो संसार चक्र मानिरहेको छ भने सबै सेलुलर लेभलमा एक किसिमको ब्यालेन्स एउटै मन्त्र स्माइल एउटै भाव मुस्कान एउटै मुद्रा मुस्कान अल ओभर द बडी सबै शरीर धप धप्दै बलिरहेको छ कस्तो बलिरहेको छ सुनौलो किनकि हामीसँग सूर्य छ एउटा सूर्य होइन बिलियन मिलियन सूर्य पुरै मन्द मन्द फिल गर्छ एक किसिमको शरीरमा तातोपन कसै कसैलाई हिट पनि हुन सक्छ कसै कसैलाई अथाह गर्मी पनि हुन सक्छ बिल्कुल नआत्तिने नमात्तिने पनि सहज रूपमा जे भइरहेको छ त्यसलाई जान्ने स्वीकार्ने स्माइल स्माइल जति जति शरीरमा स्माइल बढ्छ न्युट्रो शक्ति यानि कि सत्व ऊर्जाको प्रभाव बढ्छ जति जति सत्व ऊर्जा कस्मिक इनर्जी रेकी प्राण शक्ति बढ्न थाल्छ कि चिजे भने पनि त्यति त्यति नै तपाईँ शारीरिक तल मानसिक तल भावनात्मक तलमा स्वस्थ र ध्यानको गहिराइमा चुर्लुम्ब डुब्नको लागि बस अस्तित्वले लाख लाख नमन धन्यवाद अभाव हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ दोस्रो चरण यानी कि स्माइल मेडिटेसन आज बडा गजब हुनेवाला छ गहिरो अनुभव हुनेवाला छ यहाँ सबैलाई म अग्रिम बधाई दिँदै अब हामी मुस्कानको मुखाकृतिलाई अझ बढाउँ यहाँको घट्दै जाँदो रहेछ कि टक्क हुनु पर्यो मिलिन्छ अब र हातलाई पनि मुस्कानको मुद्रा अब कोही पनि चल्न पाउनुहुन्न एउटा संकल्प गर्नुपर्छ हामी अन्तिम दिनको पहिलो दिनमा छौँ र यसरी हामीले विगत 64 दिनदेखि मेडिटेसन गरिरहेको छौँ कमसेकम शरीरको स्थिरता राखिदिनुहोस् आज म अनुरोध गर्छु जे पर्ला देख जागा शरीर चल्नेवाला छ आज हेरौँ तपाईँको अग्नि परीक्षा तपाईँले आफै चेक गर्नुहोस् बिल्कुल हल्लिन पाउनुहुन्न आँखालाई बन्द पुरा पुर गहिरो लामो श्वास हामी लिन्छौँ यसलाई हामी मुस्कान प्राणायाम स्माइल ब्रिदिङ एक्सरसाइज नाभिबाट श्वासलाई लिँदै जानुहोस् नाभिबाटै श्वासलाई छोड्दै जानुहोस् मुस्कानै लिनुहुन्छ मुस्कानै पाउनुहुन्छ मुस्कान सञ्जीवनी ऊर्जा तपाईँको शरीरभरि हामी फैलाउँछौँ यसलाई करिबन 2 मिनट गर्छौँ यसलाई अत्यन्त कम्पल्सरी रूपमा गर्नुपर्छ है अल्छी गर्न पाउनुहुन्न र सुरु गरौँ तानौँ गहिरो लामो श्वास पुरै स्माइलको स्मेल सँगै पनि तपाईँले एक किसिमको स्माइलको स्मेल पनि थाहा पाउन सक्नुहुन्छ तास्तान्दै गर्दा त्यो स्माइलको साउन्डलाई पनि सुन्नुहोस् स्माइललाई पनि देख्नुहोस् स्माइलको स्वाद ओठमा पनि थाहा पाउनुहोस् र महसुस गर्नुहोस् कि कस्तो छ त्यो स्माइल हामी 2 मिनेट हाम्रो सम्पूर्ण इन्द्रियहरूलाई हामी प्रयोग गर्न चाहन्छौँ स्माइलको स्वाद लिँदै स्माइल नै स्मेल गर्दै स्माइल नै महसुस गर्दै स्माइल नै देख्दै स्माइल सुन्दै पुरा श्वासलाई तान्दै जाउँ आहा सुगन्ध छ स्माइल
प्रत्येक श्वासले तपाईँलाई ध्यानको गहिराईमा अझ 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 लान मद्दत गरिरहेको छ। निस्फिक्री श्वासलाई तान्दै जाउँ। नाभिबाट श्वास तान्ने, नाभिबाटै श्वास छोड्ने। अस्तित्वको द्वार नाभि। अस्तित्वको द्वार नाभि र अस्तित्वबाट पाएको त्यो मुस्कान यानि कि सञ्जीवनी ऊर्जा हामी शरीरभरि फैलाउँछौँ, फेरि बाहिर पठाउँछौँ। अब केही समय मात्र बाँकी छ, तानौँ। बस मुस्कान। अब हामी शान्त रहन्छौँ। अब तान्ने पनि गर्दैनौँ, छाड्ने पनि गर्दैनौँ, बिल्कुल अवेरनेस। यदि तपाईहरू गहिरो ध्यानमा आफै अनायास प्रवेश गर्दै हुनुहुन्छ भने चुपचाप त्यो कुरालाई अनुभूत गर्नुहोस्। होइन अलिकति माइन्ड डिस्ट्र्याक्सनतिर गइरहेको छ भने झमझम पानी यतिखेर काठमाडौँमा परिरहेको छ, पानीको आवाजलाई सुन्न सक्नुहुन्छ। बिस्तारै हामी चुपचाप अवेरनेसपूर्वक, होसपूर्वक त्यो पानीको आवाजलाई जम्मा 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 हामी सुन्दै जाँदा पनि आवाज पनि स्माइलकै आवाज हो, वर्षात पनि स्माइलकै वर्षात, चिसोपन पनि स्माइलकै चिसोपन। त्यो हामी महसुस गर्दै जब जान्छौँ, अनायासै तपाईँ आफै भित्रको त्यो शान्तपन अमनको अवस्थामा अनायासै जानुहुन्छ। तर जजमेन्ट गर्न पाउनु, किन पानी पर्यो, कस्तो यतिखेरै पर्नुपर्ने, आज मौसम के होला, बाहिर जानुपर्ने, छाता पनि कहाँ राखेँ, आजकै दिन रेनकोट पनि छैन, यस्ता यस्ता पनि कुराहरू नआउलान् भन्ने होइन। मैले हिजो पनि भन्छु, बार बार भनिरहेको छु, जब तपाईँ सचेतनामा बस्नुहुन्छ, कुन विचार लिने कि नलिने तपाईँको हातमा छ। हामी जब अवेरनेसमा हुँदैनौँ, तब त्यो विचारले तपाईँलाई उपयोग उल्टो गरिसकेपछि बल्ल थाहा पाउँछौँ मैले त यो विचार छु। त्यसकारण अवेरनेस, चुपचाप अवेरनेसमा बसौँ, शान्त बसौँ, अझ म भन्छु साक्षी भावमा बस्छौँ। पुरापुरी रिल्याक्स, फोर्सफुल्ली होइन। कुनै कुरा विचार आउन खोज्छ, त्यसलाई नआउने भनेर दबाएर होइन। तपाईँले दबाउनु भयो भने त्यो ध्यान भयो। किनकि ध्यान त रिल्याक्स बस्ने, विश्राममा बस्ने, सहजतापूर्वक बस्ने चिज हो, जहाँ हामी बिल्कुल प्रयास गर्दैनौँ। जब प्रयास तपाईँ गर्नुहुन्छ त एउटै कुरा हात लाग्छ, त्यो हो असफलता। बिल्कुल केही नगर्ने अवस्थामा बसौँ। एकदमै बुझ्नुपर्छ, मैले 64 दिनसम्म यो शब्द कहिल्यै छोडिनँ। केही पनि नगर्नलाई के पनि गर्नु पर्यो भन्दाखेरि केही पनि गर्नु परेन भनेर मैले बार बार भन्छु। अभ्यास मात्र हामीले जीवनमा जाने हो भने पनि हामी यति स्वस्थ हुन्छौँ, यति सकारात्मक ऊर्जाले भर्छौँ, त्यो तपाईँहरू आफै बोध गर्न सक्नुहुन्छ। मित्रहरू, पुरापुर सजगता रहौँ, अवेरनेसमा बसौँ, चुपचाप हामी केही पनि गर्दैनौँ। नो एनी जजमेन्ट, नो एनी एनालाइसिस, विश्लेषण केही पनि गर्दैनौँ। मुस्कुराउँछौँ, बस बस।
पूरा सचेतना होस्। इनर स्माइल मेडिटेसन, यो भित्रको हो नि स्माइल, हामी बाहिर मात्र होइन शरीरको अङ्ग अङ्गलाई गर्ने स्माइल यति सरल छ र यति पावरफुल छ जुन तपाईँले दैनिक जीवनमा उपयोग गर्दै गरेपछि थाहा पाउनुहुन्छ। जब तपाईँ साँच्चैकै भित्रबाट स्माइल गर्नुहुन्छ, तपाईँको अङ्ग प्रत्यङ्गहरू सबै रिल्याक्स हुन्छ। त्यसपछि तपाईँको स्वास्थ्य कस्तो हुन्छ? हाम्रो धेरै स्ट्रेसको कारणले हामीलाई रक्तचाप हुन्छ, अरू अरू रोगहरू लाग्छ। जब तपाईँ स्माइल भित्रबाट गर्नुहुन्छ, सारा अङ्गहरूमा एक किसिमको रिल्याक्सेसन, तपाईँलाई अङ्गहरूले कति धन्यवाद दिन्छ होला। तपाईँको स्ट्रेसले अङ्गहरू कति स्ट्रेसफुल हुन्थे, तपाईँ हाँसिराख्दा उनीहरूलाई हँसाइराख्दा उनीहरूमा कति खालको स्ट्रेस रिलिज भयो होला। अर्को कुरा, जब तपाईँ मुस्कानमै परिणत हुनुहुन्छ, आफ्नो दैनिक जीवनमा मुस्कानलाई ल्याउनुहुन्छ र कोहीसँग बोल्दा तपाईँ आई टु आई कन्ट्याक्ट गरेर बोल्दा तपाईँ आँखाबाट पनि स्माइलको ऊर्जा निस्किरहेको हुन्छ भित्र। हामी कसैलाई हेर्छौँ नि, आँखाबाट त ऊर्जा निक्लिरहेको हुन्छ नि। त्यही भएर हामी कम्युनिकेसन गर्दा आई टु आई कन्ट्याक्ट गर्नुपर्छ भन्छौँ नि। हामी भुइँतिर हेरेर बोल्यौँ भने, भित्तातिर हेरेर बोल्यौँ भने त्यो अगाडि बस्ने मान्छेले पनि इन्जोय गरेर हुँदैन, कम्युनिकेसन पर्फेक्ट भएन। जब तपाईँ प्रेममा स्माइलली तपाईँले बोल्नुहुन्छ, तपाईँको आँखाबाट पनि त्यो स्माइलको ऊर्जा, किन हामी त आँखाले पनि हँसाउँछौँ नि त, त्यो स्माइलको ऊर्जा त सर्वत्र फैलिरहेको हुन्छ नि। जब तपाईँ कोहीसँग बोल्नुहुन्छ, अनायास ऊमा अलिकति नेगेटिभिटी छ, ऊ अलिक दुःखी छ भने पनि तपाईँको स्माइलको ऊर्जाको कारणले उसमा पनि सकारात्मक प्रभाव पर्छ। ऊर्जाको खेल बहुतै गजबको छ। तपाईँ साह्रै स्ट्रेसफुल भएर बस्नुभयो, कोही राम्रो मान्छे पनि तपाईँसँग आउँदाखेरि तपाईँको स्ट्रेसफुल सिचुएसनले, त्यो इन्भाइरोमेन्टले गर्दा, भाइब्रेसनले गर्दा त्यो मान्छे दुःखी हुन सक्छ। अब त्यो मान्छे दुःखी, तपाईँ त अलरेडी दुःखी हुनुहुन्छ, तपाईँको कारणले उसलाई दुःखी बनाइरहेको छौँ। अब दोष हामीले उसलाई दिन्छौँ, हेर तिमी पनि यस्तो कुरा गर्छौ भन्नुहुन्छ। त्यो ऊर्जाको प्रवाहको अद्भुत छ। तपाईँ मन्दिर जानुहुन्छ, किन आनन्द लाग्छ? मन्दिरमा त्यस्तै खालको सकारात्मक कन्सियसनेसहरू, ऊर्जाहरू छ। तपाईँ मेडिटेसन हलभित्र जाँदा किन आनन्द आउँछ? किनकि हामी त्यो हलमा सधैँ ध्यान गर्छौँ, सत्य ऊर्जा, राम्रो ऊर्जाको बास हुन्छ। झैँझगडा गर्ने ठाउँहरूमा किन इरिटेसन हुन्छ हामीलाई जान थालेपछि? भिडभाडमा हामीलाई किन इरिटेसन हुन्छ? आन्दोलन जुलुसमा जाँदा किन हामीलाई इरिटेसन हुन्छ? त्यहाँनिर त्यस्तै खालको ऊर्जाको प्रभाव हुन्छ। त यदि तपाईँ सकारात्मक ऊर्जा, स्माइलको ऊर्जालाई सधैँ ग्रहण गरिराख्नु भएको छ भने कोही मान्छे नकारात्मक भएर आयो भने पनि सम्भावना के रहन्छ? उसमा पनि सकारात्मक रूपान्तरण। कस्तो कस्तो हामी दुःखी भएको बेला तपाईँ मन्दिर जानुहुन्छ, शिर निहुराउनुहुन्छ, आनन्दलाई हाँसिएर बस्नुहुन्छ भने केही क्षणपछि तपाईँमा एक किसिमको सकारात्मक ऊर्जाले बास दिन आउन थाल्छ। किन त? किनकि त्यहाँ सकारात्मक ऊर्जाको प्रभाव छ। एउटा कुरा हामी बुझौँ, कोही मान्छेलाई सकारात्मक नकारात्मक बनाउनु पनि तपाईँको हात पनि हुनुहुँदो रहेछ है। हाम्रो कारणले नै त्यो इन्भाइरोमेन्ट बिगारिरहेको छौँ कि? त्यही भएर कति धर्म सम्प्रदायमा खाना पकाउने बेलामा पनि अवेरनेसपूर्वक बनाऊ, राम्रो चिन्तन गरेर बनाऊ भनेको त्यतिकै होइन। र यदि तपाईँले स्माइलले जे पनि गर्नुहुन्छ, रिसाउनु स्माइलले रिसाउनु, खानुहोस् स्माइलले खानुहोस्, पकाउनु स्माइलले पकाउनुहोस्, जे पनि गर्यौँ भने अब भनिराख्नु पर्यो नि सकारात्मक सोचेर खाना पकाऊ भनेर। तपाईँको हरेक कृत्य, हरेक कर्म नै मुस्कान, माधुर्यतामा रूपान्तरित हुन्छ र अस्तित्वको भाषा नै मुस्कान हो, स्वभाव नै आनन्द हो। त्यसकारण हामी कुनै नौलो काम गरिरहेको छैनौँ। यदि तपाईँ हामी अस्तित्वकै बच्चा, अस्तित्वकै अंश ठान्नुहुन्छ भने हाम्रो कण कणमा एउटै कुरो लुकेको छ, त्यो हो मुस्कान। अस्तित्वले तपाईँलाई गम्भीर बनाउनलाई जन्माएकै होइन, बनाएकै होइन। तपाईँभित्र गम्भीरता छैन, तर हामीले श्रृङ्खला आफै गम्भीरताको बनाउँछौँ। त्यही भएर त्यो यसरी थिचिएको हुन्छ। यो मुस्कानै भिक्टिम भइरहेको छ हाम्रै कारणले। र यो स्माइल मेडिटेसनले हामी भित्रकै त्यो छिपेको ऊर्जालाई हामी उत्खनन गर्दैछौँ। पुरापुर होस, सचेतना, पुरैपुर शान्त।
प्राचीन समयमा धेरै अगाडिको समयमा ताओइस्टहरूले खास स्माइलको धेरै प्रयोग गरेको थियो यहाँहरूको जानकारीको लागि र उहाँहरूले एकदम यो स्माइलको इनर्जी आँखाबाट अरूलाई ट्रान्समिट गर्नुहुन्थ्यो। अघि नै यो कुराहरू भने र बढी जसो ताओइस्टहरूले आफ्नो धेरै प्रयोग गरेका थिए ती प्राचीन समयदेखि नै। यदि हामी स्माइल भइराख्दाखेरि आँखाबाट पनि स्माइलको त्यो ऊर्जा आउँदा त्यो अरूलाई हामीले ट्रान्सफर्मेसन गर्दा ट्रान्सफर गर्दाखेरि पर्ने प्रभावको बारेमा धेरै धेरै उहाँले कार्य गर्नु। र यो मेडिटेसन गरिसकेपछि धेरै थेरापेटिक रूपमा साइकोलोजिकल फिजियोलोजिकल के चेन्जहरू भयो भन्ने रिसर्चहरू पनि तपाईँले गुगलबाट हेर्न सक्नुहुन्छ। धेरै साइन्टिफिक रूपमा पनि यसको उपयोग गरिसकेको छ। जब तपाईँ स्माइल हुनुहुन्छ तपाईँको खुसीका हर्मोन्सहरू सेक्रेसन हुने कुराहरू यहाँलाई थाहा पनि छ। दुखी हुँदा अर्कै खालको हर्मोन सेक्रेसन हुन्छ, खुसी हुँदा अर्कै खालको हर्मोन सेक्रेसन हुन्छ भन्ने कुरा यहाँहरूलाई यो कुरा पक्कै पनि नौलो होइन। हामीसँग धेरै खालको स्ट्रेस हर्मोनहरू हुन्छन्, एड्रेनालाइन, कार्टिसोल, यस्ता धेरै खालको हर्मोनहरू हुन्छन्। यसलाई हटाउने ब्यालेन्स गर्ने काम पनि स्माइल मेडिटेसनले गर्छ। र बढी जसो रेस्पिरेसन हाम्रो श्वास प्रश्वासको कार्यलाई पनि यसले अत्यन्त राम्रो बनाउँछ। हाम्रो स्ट्रेसको कारणले हामीले श्वास पनि राम्रोसँग हाम्रो फेरि पुरै मसल्स रिल्याक्स हुनुपर्ने ठाउँमा टेन्स हुन्छ। आस्थमा जस्तो लागेको हुनसक्छ, श्वास राम्रोसँग फिल हुँदैन, तर पनि हाम्रो एक किसिमको अनाहत चक्रमा पनि कन्जस्सन हुन्छ, इनर्जीको डिप्लेसन पनि हुनसक्छ। अर्को कुरा फोक्सोमा पनि जुन हिसाबले तान्नुपर्ने त्यहाँ चाहिँ एक किसिमको स्ट्रेसको कारणले श्वास प्रश्वासमा पनि अवरोध आउने, यो पनि हाम्रो स्माइल मेडिटेसनले जान्छ। अर्को कुरा पेन, हामी धेरै जसो अझ पुरुषलाई भन्दा महिलाहरूलाई बढी यो समस्या छ, किनकि धेरै कुरा सप्रेसन गर्छौँ, दबाइन्छ, महिलाहरू व्यक्त गर्न सक्नुहुन्न, चित्त बुझिरहेको छैन तर पनि म धरती हो भन्दै दबाइरहेको हुन्छ। त्यो हिसाबले पनि कतिजना महिलाहरूलाई यो दुखाइको समस्या मैले पाएको छु। यसलाई पनि स्माइल मेडिटेसन रेगुलर गर्नुभयो भने पेनफुल त्यो प्रब्लमहरू पनि सदाको लागि अलविदा हुन सक्छ। पुरा अवेरनेस र तपाईँहरूलाई यहाँ मैले इन्फर्मेसन पनि दिँदै जान्छु, तपाईँहरू गहिराइमा झन डुब्दै गइरहनुहोस्। र अर्को कुरा हामी हामी मुडमा बाँचिरहन्छौँ नि। बिहान अनुसार राम्रो मुड आयो भने हामी खुसी भइदिन्छौँ, बिहान अनुसार राम्रो मुड भएन हामी फेरि दुखी भइदिन्छौँ। यो सिजन जस्तै के मुड पनि हाम्रो बदलिरहन्छ, घरि पानी पर्छ, घरि गर्मी हुन्छ। अनि मुड सँगै हामी बदलियौँ भने त्यो त हामीलाई मुडले शासन गर्यो, हामीले चेतना त कहाँ गयो। तर यो स्माइल मेडिटेसन जब तपाईँ गर्न थाल्नुहुन्छ तपाईँको मुडमा पनि एक किसिमको अवेरनेस पनि डेभलप हुन्छ, मुडको पनि जुन अनब्यालेन्सेस डिसहार्मोनाइजहरू हुन्छ त्यो पनि सन्तुलन हुँदै जान्छ। र अर्को कुरा भन्दाखेरि हामीसँगै जति मित्र बन्न सक्छौँ, तपाईँसँग नै जति नजदिक हुन सक्नुहुन्छ त्यति नै तपाईँ स्वस्थ हुनुहुन्छ। तपाईँ बिचमा कन्फ्लिक्ट भयो भने बरु हामी अरूसँग झगडा गर्दा खासै त्यति अर्थ नहोला। तपाईँसँगै कन्फ्लिक्ट भयो भने, तपाईँसँग इरिटेसन भयो भने साँच्चीकै हाम्रो इनर्जी चाहिँ ब्यालेन्स हुँदैन। र त्यो स्माइल मेडिटेसनले तपाईँसँग नै भेटाउने काम, अझ भनौँ तपाईँसँगै तपाईँलाई मित्र बनाउने काम पनि गर्छ। हामीले झाजेनको क्रममा कविले भनेको एउटा कुरा हामीलाई थाहा छ, प्रियतमसँगको मिलन के हो? स्माइल मेडिटेसनले जब तपाईँ गर्दै जानुहुन्छ तपाईँले तपाईँको प्रियतमसँगको मिलन, प्रेयसी को हो प्रियतमको हो तपाईँ नै हो। हामी बाहिर खोजेर भौतारिए नै धेरै समस्या छ, आफै भित्र छ त्यो प्रेयसी। जब आफै भित्रको त्यो आफै भेट्नुहुन्छ नि, आफै भित्रको त्यो आफै भन्छ यो शब्द, आफै भित्रको त्यो आफै जब भेट्नुहुन्छ बाँकी सबै कुरा भेटेको गौण हुन्छ, मौन हुन थाल्छ, अर्थै छैन।
त्यो भन्दै जाँदा भौतिक जीवनमा अरूलाई नभेट्ने भन्ने कुराको होइन, तर जब हाम्रो खुद एउटा भेट्नु पर्ने चिज छ, आफै भित्रको यात्रा, त्यो पनि यो स्माइल मेडिटेसनले सहज बनाउँछ। त्यसकारण मैले आज किन यति धेरै इन्फर्मेसन दिएँ भने हामीले गर्दै गरेको सरल मानिएको जुन मेडिटेसन आफैमा अद्भुत छ, आफैमा महान पनि छ। सरलतासँग एउटा उचाइ पनि बोकेर आएको ध्यान हो। यहाँले यो रेगुलर गर्नलाई मैले अनुरोध गरेँ। कुनै पनि रूपमा प्रयोग गर्न सक्नुहुन्छ। आध्यात्मिक गहिराई, मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, शारीरिक स्वास्थ्य, आफूलाई झन् झन् रोमान्टिक प्रेमिल बनाउने कृष्ण जस्तो, यो पनि तपाईँको हातमा छ। जब यो मेडिटेसन गर्नुहुन्छ, हिजोको तुलनामा तपाईँको मुस्कान, तपाईँको हेराइ, तपाईँको प्रेजेन्स चाहिँ बिल्कुल अस्तित्व योभन्दा पनि भन्दिनँ। अब गहिरो लामो श्वास 1 मिनट फेरौँ, फेरि पूरा पूर्ति स्माइललाई भित्रबाट ग्रहण गरौँ। पुरै फिल गर्नुहोस्। पुरै सजगता, शान्त। जब तपाईले यो बिचमा यसरी गहिरो लामो श्वास पनि फेर्नुहुन्छ, यसले हामीलाई सजगतामा बनाइराख्न मद्दत गर्दछ। नत्र भने हामी बहकिहाल्छौँ, हिँडाइहाल्छौँ, चलिहाल्छौँ, सङ्कल्प पनि बिर्सिहाल्छौँ। यो बिचमा गरिने श्वास प्रश्वास तपाईँले 1-2 चोटि गर्न सक्नुहुन्छ। त्यसले मोनोटोनस बनाउँदैन। अब हामी केही मिनट साइलेन्समा बस्छौँ। स्माइल साइलेन्स। पूरा अवेयरनेस, पूरा सजगता। बिल्कुल सजगता नटुटोस्, सजगता नछुटोस्। पूरा अवेयरनेस, पूरा होस। झन्झन गहिरो, झन्झन शान्त, झन्झन आनन्द यतिखेर घटित भइरहेको छ। बिना प्रयास नै घटित भइरहेको छ। किसिमको आनन्द नै बेग्लै, एक किसिमको खालीपन पनि बेग्लै, एक किसिमको शून्यता पनि बेग्लै। किनकि गम्भीर्यतासँग हामी नजोडिएपछि, माधुर्यतासँग जोडिएपछि त्यो रस नै बेग्लै, त्यो आनन्दको स्वाद पनि बेग्लै। हामी समयलाई पनि ख्याल गर्नु पर्यो। त्यो समय बितिसकेछ। स्माइल गर्दा गर्दै मन थियो अझ धेरै स्माइल गर्दै बसौँ।
सेलिब्रेसनमा तयारीमा रहन्छु। तपाईँहरू अझै पनि यो गहिराइमा सेलिब्रेसनको 4-5 मिनटमा पनि अझ उपयोग गर्न सक्नुहुन्छ र होइन भने मुस्कुराउँदै सेलिब्रेसनमा पनि जाउँ। अब यो समय हाम्रो ध्यान सहितको सेलिब्रेसन। शब्दलाई सुनौ, अत्यन्त मिठो शब्द छ, अत्यन्त मिठो भजन छ यो। अब हृदयमा भक्तिको यो रंग। अब हृदयमा भक्तिको यो रंग। सत्संग में जीवन निखर जाने दो। अब हृदय में भक्ति के ये रंग भर जाने दो। आज कुछ सत्संग में जीवन निखर जाने दो। अब हृदय में अब हृदय में अब हृदय में। क्या पता फिर लौट कर आए ना ये घड़ी। क्या पता फिर लौट कर आए ना ये घड़ी। क्या पता फिर लौट कर आए ना ये घड़ी। प्रभु चरण में ओ प्रभु चरण में प्रेम के कुछ पुष्प झर जाने दो। आज कुछ सत्संग में जीवन निखर जाने दो। अब हृदय में भक्ति के ये रंग भर जाने दो। आज कुछ सत्संग में जीवन निखर जाने दो। अब हृदय में अब हृदय में अब हृदय में।
की वंशी के सुर पे गीत कुछ गाने दो। आज कुछ सत्संग में जीवन निखर जाने दो। अब हृदय में भक्ति के ये रंग भर जाने दो। आज कुछ सत्संग में जीवन निखर जाने दो। अब हृदय में भक्ति के ये रंग भर जाने दो। आज कुछ सत्संग में जीवन निखर जाने दो। अब हृदय में भित्रबाट यो आनन्दलाई नमन गर्दै अहोभाव प्रकट गर्दै यो अस्तित्व प्रकृति अहिले झमझम परिरहेको छ वर्षा यहाँ, त्यसले पनि हामीलाई अत्यन्त सहजता बनाइरहेको छ। हाम्रो ध्यानको गहिराइले अत्यन्त मद्दत गरिरहेको छ। हामी यसरी मान्छौँ हरेक अवस्थालाई पनि हामी सकारात्मक रूपमा आफै भित्र प्रवेश गर्ने एउटा सिडी बनाउँदछौँ। गहिरो लामो श्वास 3 चोटि अत्यन्त अहभावको भाव अस्तित्वलाई नमन गर्दै दुवारलाई रब गरौँ, आँखामा स्पर्श गरौँ, पुरै फिल गरौँ त्यो स्पर्शलाई पनि। स्माइल गर्दै हत्केला जब हेर्छौँ स्माइल गर्दै चक्क स्माइल गर्दै हत्केला पनि स्माइल गरिरहेको छ। यतिखेर तपाईँले स्माइल गर्नुहुन्छ, हत्केलाले पनि स्माइल गरिरहेको छ, प्रश्नै छैन उसले गर्दैन भन्ने। यति अभाव प्रकट गर्दै श्रद्धा गर्दै हार्दिक आभार व्यक्त गर्दछु सम्पूर्ण अहिले प्रत्यक्ष प्रसारणमा जुटिरहनुहुने हेरिरहनुहुने यो आनन्दलाई अझ फैलाउँदै मौलाउँदै हुनुहुने सम्पूर्णप्रति म नमन व्यक्त गर्दछु। अहिले फेसबुकबाट धेरैजनाले हेरिराख्नु भएको छ। केदारमान कार्कीजी भन्नुहुन्छ सुन्दर प्रस्तुति छ हजुर। रमना खड्का दाहाल आनन्दमय, रूपा दिदी हरिशरणम, र बाबाले गुड भन्नुभएको छ। श्रद्धा प्रधान नमस्कार छ। त्यस्तै रमेश श्रेष्ठ, इन्द्र रेणु केसी, हाम्रो पञ्चमोटेश्वरी, त्यस्तै हाम्रो पुष्प नेउपाने सुवेदी लगायत धेरैजनाले अहिले हेरिराख्नु भएको छ। सम्पूर्णप्रति म आभार प्रकट गर्न चाहन्छु। खुसी उपाध्यायजी भन्नुहुन्छ आजको आनन्दको जय। पक्कै पनि हार्दिक आभार छ। आजको आनन्दको हामी जय मनाउँदै जान्छौँ। सधैँ आज नै हुने हो, त्यसकारण हामी भोलिको आनन्द भरेको आनन्द भन्दैनौँ, किनकि सधैँ हामी वर्तमानमै रहने भएको बेला आज यही क्षणको आनन्दको लागि जय, र त्यसलाई हामी फिल गर्दै जाउँ। अब हामी करिबम अन्तमा छौँ र भोलि हामी केही कुराहरू साट्छौँ, यहाँहरूको विचारहरू पनि सुन्छौँ, किनकि अब यो पिरियडभरिको हामी 64 दिन लगातार एक दिन पनि हामी रोकिएनौँ। एक दिन पनि यो आनन्दलाई विखरित गर्न, आनन्दको कुरालाई लिनको लागि हामी कन्जुसाइ गरेनौँ। यो एउटा सफलताको कुरा पनि हो। अस्तित्वलाई नमन पनि म गर्छु। कुनै पनि प्राविधिक इस्युजहरू कहिले पनि आए पनि त्यसले गहिराइमा लाने हिसाबले आए, कसैले बिल्कुल चाल नपाए। कसैले चाल पाए त कस्तो पाए, आनन्दको छलाङ्ग मारे, तर कुनै त्यसले केही गडबडी केही पनि गरेन। त्यो चाहिँ सबैभन्दा ठुलो। अस्तित्वलाई जब समर्पण गर्छौँ, शरणागति गर्छौँ, बिल्कुल गजब हुँदो रहेछ। यो यसपालि हामीले अनुभव पनि गर्यौँ र एकदमै यो पिरियडलाई हामी बन्धन होइन, लकडाउन होइन, लकलाई ओपन गर्ने कामहरू गऱ्यौँ भन्ने म ठान्दछु। र मैले भनिसकेँ स्माइल मेडिटेसनको भोलि किन हामी अलिक सत्सङ्गको क्लोजिङ सेरेमनीमा पनि छौँ, त्यही कारणले मैले अलिकति केही कुरा यहाँलाई राखेँ। र मौसम पनि मजा मनमोहक भइरहेको छ, यतिखेर शीतल महसुस भइरहेको छ। हामीले स्माइल मेडिटेसनको एउटै लक्ष्य भनेको शरीर मन भावनाको तललाई स्वस्थ बनाउँदै हामी अध्यात्मको त्यो गहिराइमा पनि डुबुल्की मार्ने। सबै मान्छेको चाहना एउटै होइन। कसैलाई गहिराइमा जानु नहोला, कसैलाई स्वस्थ मात्र हुनु होला, कसैलाई आनन्दित बन्नु होला, कसैलाई शान्त बन्नु होला। जे जे तपाईँले चाहनुहुन्छ सबै यही चिजमा पाउनुहुन्छ। तपाईँले खुसी मात्र चाहनुहुन्छ, छानेर खुसी लिँदा हुन्छ। तपाईँ आनन्द बन्न पाउनुहुन्छ, आनन्द बन्दा हुन्छ। स्वस्थ शरीर राख्नुहुन्छ, स्वस्थ शरीर बनाउँदा हुन्छ। भावलाई स्वस्थ राख्नुहुन्छ, भावलाई स्वस्थ राख्नुहुन्छ। जे जे तपाईँले चाहिन्छ स्माइल मेडिटेसनबाट गर्न सक्नुहुन्छ। यसलाई मैले अघि पनि भने थेरापेटिक बेसमा धेरै धेरै खालको स्टडी भएको छ। जब तपाईँ स्माइल बनिदिँदा, फेरि इनर स्माइलको कुरा हामी बाहिर खालि ओठको मात्र होइन, ओठले पनि हामीले स्माइली बनाउन मद्दत गर्छ। तर हामी इनर स्माइलको प्रत्येक सेलसम्मलाई हामीले स्माइल गरिरहँदाखेरि हामी भित्रको हर्मोनल चेन्जेसहरू मैले अघि नै भने, र यसले ऊर्जामा दिने तपाईँको ऊर्जाको गुणवत्ताको कुरा पनि मैले भने, र यसलाई अझ हामी ध्यानको गहिराइमा पनि जोड्न सक्यौँ भने साँच्चै नै अस्तित्वगत
भनेको कस्तो गम्भीरता होइन माधुर्यता भन्ने कुरा पनि बोध हुन्छ जस्तो लाग्छ। र यहाँले जानकारी म दिन्छु, हामी करिबन 65 दिनसम्म हामीले यो जुन सुरुवात गरेको थियौँ होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन, हाम्रो लायन्स क्लब काठमाडौँ निर्वाणा सम्बोधि शहीद स्मृति सबैलाई यो संयोजनको म प्रत्येक दिन धन्यवाद दिइरहेको छु, किनकि भोलिबाट धन्यवाद दिन पाइँदैन। एकदमै यो स्माइलले यहाँले दैनिक जीवनमा पनि प्रयोग गर्नु होला। हामी अरू माध्यमबाट पनि हामी जोडि नै रहनेछौँ। र भोलि फेरि 36 बजे हामी भेट्छौँ र अत्यन्त आनन्दपूर्वक हामी क्लोजिङ सेरेमनी पनि यति अभाव प्रकट गर्दै गर्छौँ, एक हाम्रो सेल्समा आनन्दको ऊर्जालाई विखरित हुने गरी गर्छौँ। त्यति नै हामीले अनुरोध गरेर भोलि चाहिँ मैले यहाँले के अनुरोध गरेँ भने केही कुरा यदि छन् भने साथ दिन पनि अनुरोध गर्छु, त्यसपछि हामी साट्न पाउने छैनौँ र धेरैको लागि यो प्रेरणा मिल्न सकोस् भन्ने हाम्रो अभिप्राय पनि हो। यति भन्दै यहाँहरूको हरेक समय सफल रहोस्, सकारात्मक चिन्तनतिर लागोस्, चिन्तातिर होइन चिन्तनतिर लागोस्, हरेक कुरालाई क्रिएटिभिटीतिर लागोस्, यति नै मैले भन्छु। र सबैको आजको दिन अत्यन्त मनोभोग सकारात्मक समृद्धितिरको यात्रा लागोस्, किनकि अब हामी भौतिक जगतमा फेरि हामी प्रवेश गर्न थालेको छौँ। भित्र पनि प्रवेश गर्ने भन्दा बाहिर प्रवेशको कुरा पनि अब हामी सहजता भइसकेको छ। अब झनै छलाङ मार्नु छ समृद्धिको लागि। हामी जुन अल्झिरहेको त्यो समयलाई फेरि फ्रुटफुल बनाउनको लागि राख्नु पर्यो। तर एउटै कुरा नछुटोस्, स्माइल। हरेक कुरा अब पहिला तपाईँ चिडचिडापन इरिटेसन सप्रेसन गरेर लाग्नुहुन्थ्यो भने अब जे छ हामी स्माइलको साथ म हेल्दी बनिरहेको छु, म स्वस्थ बनिरहेको छु, म खुसी बनिरहेको छु भन्ने हिसाबले तपाईँ जब जिउनुहुन्छ तपाईँलाई देखेर धेरैवालाले जिउनेवाला छ। यति नै भन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्, एउटा कुरा नछुटोस्। ऐनामा गएर एकचोटि हेर्नुहोस् कृपया। शुभ दिन, नमस्ते।